स्वागत छ सर हजुरलाई हाम्रो ब्याङ्किङ खबरमा। धन्यवाद सर। आफ्नो परिचयसँगै संस्थाको बारेमा केही परिचय गरिदिनुहोस् न। मेरो नाम विरोध खतिवडा, म दृष्टिविहीन व्यक्ति। संस्थाको नाम चाहिँ अपाङ्गता संरक्षण नेपाल। संस्थाले चाहिँ विगत लामो समय अगाडिदेखि अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री, हामीले जनउकालत जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई कहाँ चाहिँ समस्या छ, कोही साथीहरूले चाहिँ मलाई यो ठाउँमा चाहिँ समस्या पर्यो भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सहजीकरण गर्दैछौँ र हामीले विभिन्न ठाउँमा गएर व्हाइट केन भनेको सेतो साडी, बैशाखी, व्हिल चेयर लगायतका सामग्री वितरण गर्छौँ। अनि सँगसँगै हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगार तथा स्वरोजगारमा पनि सपोर्ट गर्दै आइरहेका छौँ। यो पछिल्लो समय यो अपाङ्गता भएका व्यक्तिहरूले पनि विद्युतीय कारोबारमा पहुँच बढेको हो के लाग्छ तपाईँ? अहिलेसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई विद्युतीय कारोबार भन्ने बित्तिकै अब विभिन्न ब्याङ्किङ कारोबारसँग सम्बन्धित कुराहरू हुन्छन्। अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म कुनै पनि ब्याङ्क, अब 27-28वटा ब्याङ्क छन् ए लेभलका, र बी लेभलका तपाईँको 22-23वटा ब्याङ्क छन्, र अन्य गरेर धेरै खालका ब्याङ्किङ कारोबार गर्ने संस्थाहरू छन्। ती संस्थाहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई फोकस गरेर कुनै पनि कामहरू गरेको हामीले चाहिँ पाउँदैनौँ। नेपालमा झन्डै यो भूकम्प पछाडि हामीले चाहिँ एउटा अनुमानित हामीले 35 लाख भन्थ्यौँ। जब 72को भूकम्प गइसके पछाडि त्यो बढेर झन्डै 40को हाराहारीमा आइपुगेका छौँ भनेर हामी भन्छौँ। र 40 लाख अपाङ्गता हुँदै गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई यसरी डिजिटल कारोबारमा सपोर्ट पुर्याउनुपर्छ र उनीहरूले पनि गर्न सक्छन् भन्ने खालको चाहिँ कसैले पनि फोकस गरेर काम गरेको हामी पाउँदैनौँ। र अपाङ्गता भएको व्यक्तिहरूलाई डिजिटल कारोबारमा जोडेर कुनै पनि सेवाहरू दिइरहेको चाहिँ छैन। यो तपाईँहरूले कुन कम्पनीको डिजिटल सेवा उपयोग गरिरहनु भएको छ? डिजिटल कारोबार गर्नको लागि चाहिँ हामीले धेरै यो मोबाइल वालेट ब्याङ्किङसँग हामीले फलोअप गर्दै जाँदाखेरि अपाङ्गता भएको व्यक्तिहरू, विशेष गरी बहिरा व्यक्ति र दृष्टिविहीन व्यक्तिलाई, म आफै पनि दृष्टिविहीन व्यक्ति हो, र दृष्टिविहीन व्यक्तिलाई एक्सेसिबल पार्ट हामीले चाहिँ एक्सेसिबल सर्भिस भन्छौँ, भनेको पहुँचयुक्तता सेवा भनेर हामी बुझ्छौँ। त्यो खालको सेवा हामीले अहिले कुनैबाट पनि पाउन सकेका छैनौँ। केही भनेको यो लकडाउन भइदियो, लकडाउनको अवधिमा चाहिँ झनै अपाङ्गता भएको व्यक्तिहरूलाई धेरै अप्ठ्यारो पर्यो र यही संस्थाले, अपाङ्गता संरक्षण नेपाल संस्थाले नै राष्ट्र ब्याङ्कको संलग्नता सँगसँगै अन्य ब्याङ्कहरूको संलग्नतामा हामीले 2-3टा प्रोग्राम गऱ्यौँ अनलाइनबाट। र अपाङ्गता भएको व्यक्तिलाई किन यसरी सेवा दिन चाहिँ कन्सेसन गरिएको हो, या चाहिँ किन यस्तो अप्ठ्यारो भएको हो, कानुनी आधारले पनि के चाहिँ समस्या छ भनेर हामी धेरै खोजी गऱ्यौँ। नेपाल राष्ट्र ब्याङ्कले रुलिङ गरेको छ अपाङ्गता भएको व्यक्तिहरूलाई सेवा दिनुपर्छ भन्ने उसमा, तर कुनै पनि ब्याङ्कहरूले चाहिँ सहज रूपमा अपाङ्गता भएको व्यक्तिहरूलाई सेवा दिएको छैन। र वालेटको हकमा पनि, मोबाइल वालेटको हकमा पनि अहिले चलिरहेका विभिन्न वालेटहरू छन्, ती वालेटहरूले पनि सजिलो तरिकाबाट चाहिँ हामीले युज गर्न पाइरहेका छैनौँ। र विगत 3-4 महिना जति भयो अहिले चाहिँ प्रभु पेले, प्रभु ग्रुप अन्तर्गतको चाहिँ प्रभु पेले चाहिँ हाम्रै संस्थासँग मिलेर म आफै स्वयं सहजीकरण गर्दैछु र त्यसले चाहिँ एक्सेसिबल सर्भिस भनेको ब्लाइन्डहरूले पनि सहज रूपमा चलाउन सक्ने, हामीले प्रयोग गर्ने टकब्याक हुन्छ मोबाइल, एन्ड्रोइड मोबाइलमा, अनि कम्प्युटरमा टकब्याक सिस्टमबाट चलाउँछौँ। त्यो सिस्टमबाट चाहिँ चलाएर हामीले कारोबार गर्न मिल्ने चाहिँ अहिले पछिल्लो उसमा चाहिँ प्रभु पेले कामहरू गर्दैछ। र अपाङ्गता भएको व्यक्तिलाई अन्य व्यक्तिहरूभन्दा केवाइसी, प्रभु पेको चाहिँ केवाइसी फिलअप गराउँदाखेरि भर्दाखेरि चाहिँ त्यसमा अपाङ्गता परिचय पत्र पनि राख्नुपर्छ। परिचय पत्र राख्दाखेरि चाहिँ प्रभु पेले अरूलाई भन्दा जस्तै 2 रुपियाँ रिचार्ज गर्दाखेरि कुनैमा 2 रुपियाँ 3 रुपियाँ आउँछ भने त्यसमा चाहिँ थपेर दिने सम्मको कामहरू चाहिँ अगाडि बढिरहेको छ।
यो परुपे प्रयोग गरिरहनु रहेको छ भन्नुभएको छ होइन, के अलि सहज के सहज भएको छ यो प्रयोग गर्दा? यसमा चाहिँ बोलिदिन्छ। हामीले अब मोबाइल सबै बोल्ने सिस्टमबाट चलाउनु पर्छ, त्यसले गर्दाखेरि यो मोबाइल सिस्टम बोलिदिन्छ। बोल्ने भइसकेपछि चाहिँ हामीलाई चलाउन धेरै सहज छ। कि असहजहरू पनि छ? असहज चाहिँ अहिले त्यस्तो खालको असहज भनेको अब हामीले अहिले भर्खर खोलेको 4 वर्ष जस्तो भएको रहेछ प्रभुपे। र ब्याङ्कहरूमा चाहिँ ब्याङ्कको वालेटभित्र गएर यो प्रभुपे भनेर चाहिँ अप्सन अहिलेसम्म छैन भन्ने जानकारी छ। कुनै पनि मोबाइल ब्याङ्किङ प्रयोगकर्तासँग मलाई यति रुपियाँ चाहिँ यो वालेटमा हालिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ यदि भन्ने अवस्था हुन्थ्यो भनेदेखि चाहिँ त्यो हामीले प्रयोग गर्न पाइरहेका छैनौँ। एउटा त्यो समस्या। र वालेटमा विभिन्न ठाउँमा गएर जस्तै प्रभुपेको मर्चेन्ट अकाउन्ट युज गर्ने कुनै पसल अथवा चाहिँ कुनै त्यस्ता सेन्टरहरूमा चाहिँ गएर हामीले लोड गर्नुपर्ने हुन्छ मोबाइलमा चाहिँ। यो अपाङ्गता भएका व्यक्तिहरूको यो डिजिटलाइजेसनमा पहुँच विस्तार गर्न कसले के गर्नु पर्ला? यो त अब यस्तो छ, अपाङ्गता भएको व्यक्तिहरू चलाउँदै नचलाउने, अपाङ्गता भएको व्यक्तिहरूलाई आवश्यकै नपर्ने भन्ने कुरा होइन। अरूलाई भन्दा बढी आवश्यक पर्छ। अरू अपाङ्गता भएका व्यक्तिहरूलाई र अन्य नागरिकहरूलाई जोडेर हेर्ने हो भने म एकजना दृष्टिहीन व्यक्ति यहाँबाट मेरो ब्याङ्कसम्म पुग्दाखेरि 2 जना आवश्यक पर्न सक्छ। त्यहाँ ब्याङ्कभित्र गएर पनि विभिन्न सिग्नेचर गर्नेदेखि लिएर आदि इत्यादि सबै कुराहरू काम गर्दाखेरि अर्को सहयोग लिएर जानुपर्ने हुन्छ। अनि सहयोग लिएर जाँदाखेरि सधैँभरि आफूले एउटै सहयोगी हुन्छ भन्ने हुँदैन। त्यो हुँदाखेरि चाहिँ अब विभिन्न तरिकाबाट लिएर जाँदाखेरि मान्छेको मनै हो, त्यसरी चाहिँ नसोचिहालौँ तैपनि केही नहोला अहिलेसम्म होइन। तर थोरै सोच्ने हो भने हामीले चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। ब्याङ्किङ कारोबार हाम्रो थोरै गरेर जम्मा गरेका पुँजीहरू हुन्छन्, ती कतै चुइने हुन् कि भन्ने पनि कुराहरू बुझ्नुपर्ने हुन्छ। अपाङ्गता भएको व्यक्तिलाई यी सबै कुराहरूबाट हेर्ने हो भने स्वतः आफैले आफ्नो मोबाइलबाट विभिन्न कारोबार गर्न पाउनु भनेको सबैभन्दा ठुलो कुरो त्यही नै हो। हामीले आफै स्वतः जतिसुकै चाहे पनि 1 रुपियाँ 2 रुपियाँदेखि 1000 2000 1 लाख 2 लाख जतिसुकै चाहे पनि हामीले आफैले आफ्नो घरमा बसिकन या आफ्नो मोबाइलबाटै कारोबार गर्न पाउनु भनेको धेरै ठुलो कुरा हो। तर यो चाहिँ अब ब्याङ्किङ क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई पनि सहज रूपमा सेवा दिँदा कुनै पनि समस्या हुँदैन छैन, हामीले प्रयोग गर्न सक्छौँ। त्यसको लागि चाहिँ ब्याङ्कहरूले पनि सोच दिनुपर्ने हुन्छ र राज्यको विभिन्न निकायले पनि अपाङ्गता भएको व्यक्तिहरूलाई सेवा प्रदान गर्यो भने सहज रूपमा सेवा लिन सक्नुहुन्छ भन्ने बुझेर हामीलाई चाहिँ सहजीकरण गरिदिनु भयो भने हामीले ती सेवाहरू पाउन सक्छौँ जस्तो लाग्छ। यो डिजिटल ब्याङ्किङको प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या कति छ? सङ्ख्याको आधारमा मैले भन्न सक्दिनँ। विभिन्न ब्याङ्कहरूसँग सधैँभरि आज पनि 3-4वटा प्रश्नहरू आएका छन्। मैले रिचार्ज गर्न पाइनँ, मेरो ब्याङ्क खातामा पैसा छ, तर अब मेरै घर परिवारले मोबाइल ब्याङ्किङहरू प्रयोग गर्नुहुन्छ, विभिन्न वालेट प्रयोग गर्नुहुन्छ, तर मैले सधैँभरि अर्कालाई रिचार्ज कार्ड कोर्न लाउनु पर्ने, सधैँभरि अर्कालाई चाहिँ सबै आफ्नो कारोबार गर्न लाउनु पर्ने विभिन्न समस्याहरू भए। कता चाहिँ नम्बर नमिल्ने, कता कोर्दै जाँदाखेरि नम्बर च्यातेर जाने, त्यसले गर्दाखेरि चाहिँ मेरो रिचार्जहरू पनि नहुने र खर्च पनि धेरै भइसक्यो। मलाई चाहिँ यो कुरामा हजुरहरूले सहयोग गरिदिनु भएदेखि म एकदमै आभारी हुने थिएँ भनेर धेरैले प्रश्नहरू गरिरहनुहुन्छ, उहाँहरूले सहायता खोजिरहनुहुन्छ। डाटाको हिसाबमा चाहिँ अहिलेसम्म मैले भन्न सक्दिनँ। किन सक्दिनँ भने एउटा ब्याङ्कमा गएर खाता खोल्नुपर्छ पैसा जम्मा गर्नको निम्ति, एउटा कुनै सहकारीमा गएर खाता खोल्नुपर्छ आफ्नो पैसा जम्मा गर्नको निम्ति। एक त अपाङ्गता भएको व्यक्तिहरू विभिन्न सहायक सामग्री प्रयोग गरेर जाने हुन्छ भनेको फिजिकल साथीहरू हुनुहुन्छ भने व्हिलचेयर प्रयोग गरेर जाने हुन्छ। ब्याङ्क हुन्छ 3 तला माथि 2 तला माथि, या यो खुड्किलाहरू हुन्छ 3-4वटा खुड्किलाहरू हुन्छ, त्यसमा व्हिलचेयर कसरी जाने, र बैशाखी युजर साथीहरू पनि त्यसमा कसरी जाने, र दृष्टिहीन साथीहरूलाई पनि
ब्याङ्कभित्र जाँदाखेरि कुनै न कुनै एकजना साथी लिएर जानुपर्ने भन्ने यस्तो खालको निर्देशन ब्याङ्कहरूले गर्छ। भने ल्याप्चे लगाउने जस्तो अब नदेखिने हुने बित्तिकै ल्याप्चे लगाउनु त पर्यो नै आफ्नो सुरक्षाको लागि पनि। ल्याप्चे लगाउने व्यक्तिहरूलाई चाहिँ कुनै पनि सेवा चाहिँ प्रयोग गर्न नदिने भन्ने रहेछ। पैसा झिक्न आउँदाखेरि पनि साथी लिएर आउनुपर्ने, पैसा जम्मा गर्दाखेरि पनि साथी लिएर आउनुपर्ने, त्यस्तो खालको यो बाध्यकारी सिर्जनाको कारणले गर्दाखेरि सङ्ख्याको आधार चाहिँ भन्न सकिँदैन। यसमा कस्तो छ भने अपाङ्गता भएका व्यक्तिहरू नपढेको भन्ने होइन, ब्याङ्कहरूले चाहिँ ल्याप्चे लगाउने बित्तिकै नपढेको भन्ने कुरा जनाउँदो रहेछ। म मास्टरको विद्यार्थी, लगभग सक्न लाग्यो मास्टर, मेरो सर्टिफिकेट सबै छ, मैले फर्स्ट डिभिजन लिएर अहिले पास गरिरहेको छु अहिलेसम्म। भने म नपढेको हो भन्ने आधार कसरी जनाउँछ? मलाई नेपाल सरकारले प्रमाणपत्र पनि दिएको छ विभिन्न लेभलको। त्यसले गर्दाखेरि म आफू सक्षम हुँदै पनि ब्याङ्कहरूमा जाँदाखेरि कतिपय साथीहरूले आफूले काम गर्नुहुन्छ शिक्षक भएर या निजी क्षेत्रमा काम गर्नुहुन्छ या अन्य प्राइभेट के अरे अन्य व्यक्तिगत तौरबाट अन्य कारोबारहरू पनि गर्नुहुन्छ। त्यो हुँदाखेरि ब्याङ्कमा लिएर गएर जम्मा गर्नु या ब्याङ्कबाट स्वतः अहिले त सबै स्कुलले, कम्पनीले, सरकारी क्षेत्रका सबै कारोबारहरू चाहिँ ब्याङ्किङ मार्फत गर्नु भनेर भनिएको छ। तर अपाङ्गता भएको व्यक्तिहरूमा त्यो कुराहरू पहुँचमा पुर्याउन सकेको कुनै पनि ब्याङ्कहरूले छैन अहिलेसम्म। र अपाङ्गता भएको व्यक्तिहरू पनि त्यो सेवाबाट वञ्चित हुनुहुन्छ। कारण के हो भने विभिन्न खालको ब्याङ्कहरूले चाहिँ बाध्यकारी ल्याप्चे लगाउँदा स्वयं व्यक्ति मात्रै नभएर अर्को सहयोगी चाहिने, अनि एक्सेसिबल ठाउँहरू नहुने, त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ यो अपाङ्गता भएको व्यक्तिहरूको ब्याङ्किङ कारोबार र डिजिटल वालेटसँग सम्बन्धित कारोबारहरूमा पहुँच चाहिँ पुग्न सकिरहेको छैन। यो डिजिटल सेवामा होइन प्रयोग गर्न चाहने हजुर यो व्यक्तिहरूलाई, अन्य अपाङ्गता भएको व्यक्तिहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? डिजिटल प्रयोग गर्न चाहने व्यक्तिहरूलाई हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यदि राज्यका विभिन्न निकायले या प्राइभेट सेक्टर जुन कारोबार गर्न भनी खोलिएका ब्याङ्क तथा अन्य चारवटै वर्गका ब्याङ्कहरूले सेवा दिँदाखेरि चाहिँ हामीले सेवा लिनु पर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूले सेवा लिँदाखेरि आफ्नो प्राइभेसी भनेको कुनै पनि कुराहरू चाहिँ अरूलाई नदेखाइकन या आफैले पनि गर्न सक्नुहुन्छ भने कम्तीमा पहिला सिक्नुहोस्, के हुन्छ त्यसको जानकारी लिनुहोस् र चुहावट नहुने गरी विभिन्न अहिले त तपाईँको पैसा कति गयो, कति आयो र कति केमा खर्च भयो सबै कुराहरू मेसेज मार्फत हेर्न मिल्छ। आफ्नो ट्रान्ज्याक्सन सबै कुराहरू वालेटबाट या चाहिँ मोबाइल ब्याङ्किङको वालेटबाट पनि हामी एप्सबाट पनि हामी सबै हेर्न सक्छौँ र ब्याङ्कसँग पनि एकल फोन गरेर आफ्नो जानकारी लिन सक्छौँ। भने हामीले चाहिँ पहिला जानकारी लिनुपर्छ, सिक्नुपर्छ, त्यसपछि मात्रै चलाउनुपर्छ। र दृष्टिबिन साथीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरू आफ्नो एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने कम्तीमा तपाईँले एन्ड्रोइडसँग सम्बन्धित सबै जानकारी लिनुहोस्, चलाउन सिक्नुहोस्। त्यसपछि पनि मोबाइल वालेटसँग सम्बन्धित या मोबाइल ब्याङ्किङसँग सम्बन्धित कुराहरू जानकारी लिनुहोस्। कति कुरा चाहिँ व्यक्तिलाई सेयर गर्नुहुन्छ, कति कुरा चाहिँ सेयर गर्न हुँदैन। आफ्नो ओटिपी कोड, आफ्नो पासवर्ड लगायतका कुराहरू यदि तपाईँले सेयर गर्दाखेरि कसैले चाहिँ तपाईँको जम्मा गरेर राखेको रकम चुहावट हुने हो कि या कतै जाने हो कि भन्ने कुरामा हामी एकदमै सजग रहनुपर्छ। सबैले यी कुराहरूमा ध्यान दिनुपर्छ र प्रयोग गर्नलाई चाहिँ म सबैलाई सजेसन गर्छु। सबैले प्रयोग गर्न सकेमा हामी जस्तै अब यो कोरोना भाइरस फेरि बढ्दैछ, यसले गर्दाखेरि नेपाल पनि फेरि अर्को चरणको लकडाउनमा नजाला भन्न सकिँदैन। त्यतिखेर हाम्रा दैनिकी कारोबार जस्तो टिभी रिचार्ज भयो, नेटको रिचार्ज भयो, मोबाइल हामीलाई दैनिकी रूपमा मोबाइल चाहिन्छ, मोबाइलको रिचार्जहरू भयो, आफैले स्वतः घर बसिकन आफैले गर्न पायो भने हामीलाई त्यो जस्तो सहज अरू केही हुँदैन। सबैले पहिला शिक्षा लियौँ अनि यसको चाहिँ प्रयोग गरौँ भन्ने म सबैलाई अनुरोध गर्छु। केही समयदेखि बहुरूपी प्रयोग गरिरहनु भएको छ भन्नुभयो होइन? हजुर। के सहज भएको छ यो प्रयोग गर्दा? प्रभुपे मोबाइल वालेटले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि अहिलेसम्म नेपालमा पहिलोचोटि अपाङ्गता भएका व्यक्तिहरूलाई नै रोजगारमा राखेर अपाङ्गता भएको व्यक्तिलाई नै सेवा दिनको लागि
स्वयं अपाङ्गता भएको व्यक्तिले नै ती सबै कुराहरू हेर्न पाउनेछन् र अपाङ्गता भएको व्यक्तिहरूको कुनै पनि प्रश्न या कुनै पनि सल्लाह सुझाव भएको खण्डमा अपाङ्गता भएको व्यक्तिले नै लिनेछन् र प्रभु पे मार्फत चाहिँ यो कुराहरू सुधार हुँदै जानेछ। हामीले प्रभु पे प्रयोग गर्दाखेरि एक्सेसिबल छ। एक ब्लाइन्डहरूको लागि चाहिँ सबै अप्सनहरू बोलिदिन्छ। तपाईँको रजिस्टरदेखि लिएर गएर केवाइसी फिलअपदेखि लिएर गएर त्यो भित्र रहेको कारोबार सबै गर्दाखेरि हामीले एकदमै सुरक्षित पनि छ, बोलिदिन्छ पनि। हामीले मोबाइलबाट चाहिँ सबै कुराहरू आफै चलाउन सक्छौँ र अरू वालेटहरूसँग मैले धेरै वालेटहरूसँग यो हाम्रो विषयमा कुराहरू राखिरहँदाखेरि कुनैले पनि वास्ता गरिरहेको अवस्था थिएन र प्रभु पेले हामीलाई धेरै सपोर्ट पनि गरिरहेको छ र त्यहाँमाथि अपाङ्गता भएको व्यक्तिहरूलाई अन्यभन्दा केही क्यासब्याक बढी दिने पनि उहाँहरूले घोषणा गर्नुभएको छ। त्यसले गर्दाखेरि सबैलाई नै प्रयोग गर्न अनुरोध गर्दछु प्रभु पे। हुन्छ, अन्त्यमा केही छ कि धन्यवाद तपाईँको यो ब्याङ्किङ खबर.com लाई धेरै धेरै धन्यवाद। हाम्रो जुन अपाङ्गता भएको व्यक्तिहरूको अहिले एकदमै डिजिटल सिस्टममा गइरहँदाखेरि नेपाल पनि करिबन अब डिजिटल कारोबारहरू सबै थोक चाहिँ हामीले आफ्नै मोबाइलबाट गर्न पाउने बनाउँदै जाँदाखेरि अपाङ्गता भएको व्यक्तिहरूलाई पनि के छ समस्या, अपाङ्गता भएको व्यक्तिले कति देश प्रयोग गर्नुहुन्छ भन्ने खालको प्रश्न लिएर आउनुभयो। मैले त्यसमा जानकारी दिने पनि मौका पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।